कुनै बेला प्राथमिक उपचारका लागि समेत बिरामी जान नचाहने अस्पतालमा यति बेला सेवाग्राहीको भिड हुने गरेको छ। यो खबर सुनसरीको इनरुवा अस्पतालको हो। जिल्ला अस्पताल सुनसरीले आफ्नो धुमलिदो छविलाई सुधार्दै आफ्नो सेवा प्रवाहलाई प्राथमिकता दिएसँगै अस्पताल पुग्ने बिरामीको संख्या बढ्न थालेको हो। जहाँ पालो कुरेरै भए पनि उपचार गराउनलाई एका बिहानै पूर्जा काटेर पालो पर्खने सेवाग्राहीको भिड थामिन नसक्नुको हुने गरेको छ। लामो समय स्वार्थगत राजनीति र आर्थिक अनियमितताबाट उम्कन नसकेको इनरुवा अस्पतालमा यति बेला सेवाग्राहीले सहजतासँगै परिवर्तनको अनुभूति गर्न पाएका छन्। भएका स्रोत साधनको उपयोग नगर्ने अस्पतालले अहिले भने नभएका स्रोत साधनलाई पनि आफूहरू कहाँ उपलब्ध गराउँदै 24 घन्टा सेवा दिन लागेको छ। यो भने जिल्ला अस्पताल सुनसरीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेको जिद्दीपनले भएको स्थानीयहरूको भनाइ छ। अस्पतालको सेवाप्रतिको विश्वास बढाउनलाई डाक्टर घिमिरेको योगदान महत्त्वपूर्ण रहेको भन्दै सम्पूर्ण स्थानीयहरूले पनि डाक्टर घिमिरेलाई सहयोग गरेको संसारकर्मी राजेन्द्र पोखरेलले बताएका छन्। सुधार गर्नको लागि वास्तवमा एउटा हट्टी मान्छे एउटा सन्की मान्छे चाहिँदो रहेछ। पहिला यहाँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ औषधि उपचार हुन थालेको छ र वास्तवमा एउटा सशक्त टिम भयो भने अस्पतालमा सुधार हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ जिल्ला अस्पताल इनरुवालाई लिन सकिन्छ र त्यो चाहिँ म आफैले उपचार गराउने क्रममा अनुभूत गरेको छु र इनरुवावासीले र आसपासका स्थानीयहरूले पनि अनुभूत गर्नुभएको छ। अस्पतालको स्वरूप नै परिवर्तन भएपछि सामाजिक अभियन्ता विनिता दाहाल पनि मानिसले केही गर्न खोजेमा परिवर्तन सम्भव भएको बताउँछिन्। वास्तवमा यो मान्छेले गर्दाखेरि नहुने कुरा केही पनि रहेनछ। एउटा चाहिँ सुधार गर्नको लागि भनेर यहाँ आउनुभएको डक्टरले चाहिँ एउटा प्रयास गर्नुभएको छ, यो एकदम राम्रो छ। औषधि खरिद लगायतमा प्रशासनिक खर्च, अपारदर्शिता जस्ता आर्थिक अनियमिततामा रुमालिएको अस्पतालले यति बेला मासिक 50 लाख बढी आमदानी गरिरहेको छ। जिल्ला अस्पताल सुनसरीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले नागरिकले पाउनुपर्ने आधारभूत सेवाको लागि अस्पताल 24 घन्टा खुला हुनुपर्ने माग गर्दै आएको बताएका छन्। हो, म जिद्दी हो, म के जिद्दी हो भने 24 घन्टा अस्पताल खुल्नुपर्छ। म के जिद्दी हो, सबै उपचार अस्पतालमै हुनुपर्छ। मैले के जिद्दी गरेँ, मैले अपराध गरिनँ, मैले के भने 24 घन्टा जिल्ला अस्पतालमा इमर्जेन्सीमा मेडिकल अफिसरले हेर्नुपर्छ र भनेर मेडिकल अधिकृतले चाहिँ बिरामी हेर्ने व्यवस्था गरेको छु। हरेक कुरामा यो अस्पतालको सुधारको लागि, यो अस्पतालको विकासको लागि यहाँको जनताहरूले यहाँनिर उपचार पाउनुपर्छ भन्ने कुरामा मेरो जिद्दीपना छ। मलाई धेरै नै काम गर्न गाह्रो भयो। यो जति सोच्नुहुन्छ बाहिरको मान्छेले इनरुवा जिल्ला अस्पताल चलाउनु त्यति सजिलो छैन। पहिले जिल्ला अस्पताल आउँदाखेरि म पहिलो दिन आउँदाखेरि म छक्क परेँ। यहाँको 24 घन्टाको आमदानी चाहिँ करिब 3-6 हजार रुपियाँ थियो, क्यासमा थियो भने तपाईँको बिमाको 10-15 हजार रुपियाँ थियो, भनेको मन्थली अमाउन्ट चाहिँ आमदानी चाहिँ 12-14 लाख रुपियाँ थियो। अहिले हामीले आजको दिनमा आइपुग्दा 55-60 लाख रुपियाँ मन्थली चाहिँ महिनावारी आमदानी गरेको छौँ। त्यसको त्यो आमदानी केमा लगाएको छौँ भन्दा कर्मचारीको तल बढाएको छौँ, हामीले यहाँका विकास गरेको छौँ, भौतिक संरचनाहरू बढाएका छौँ, कोठा मिसिनहरू थपेका छौँ र यो अस्पतालमा चाहिने सुविधा सम्पन्न बनाउनतिर लागेका छौँ। 5 जना मेडिकल अफिसर, 1 जना गाइनेकोलोजिस्ट, 1 जना म 7 डाक्टर थिएँ यहाँ आउँदाखेरि। तर अहिलेको अवस्थामा हामीसँग इन्डोस्कोपी, इको सेवा सुचारु र हार्जोनी सर्जरी, मेडिसिन, गाइने, छाला रोग, यो मानसिक रोग गरेर चाहिँ हामी गरेको 22 जना डाक्टर भएको अवस्था छ। अहिले कर्मचारी साथीबाट सहयोग छ, अहिले डाक्टर साहबहरूबाट सबै सहयोग छ। बाहिरको जुन पब्लिकको चाहिँ हेराइ नै इनर अस्पतालप्रति फरक परेको छ, पहिलाको इनर अस्पताल होइन भन्ने कुरा जुन छवि सुधारिएको अवस्था छ, विश्वसनीयता बढेको छ। इनरुवा अस्पतालमा अहिले जिल्लाको कोशी, हरिहरनगर, देवानगञ्ज, रामधनी लगायतका क्षेत्रबाट बिरामीहरू इसिजी, इन्डोस्कोपी, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसूति, मानसिक रोग तथा दाँतको विशेषज्ञ सेवा लिनका लागि इनरुवा अस्पताल आउने गरेका छन्। अस्पतालले ब्लड बैङ्क समेत सञ्चालनमा ल्याउन लागेको डाक्टर घिमिरेले बताएका छन्। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। आवर स्किन क्लिनिक।